नमस्कार सम्पूर्णमा, यदि तपाईँ भिजिट भिजा डिबी वा ग्रिन कार्ड एप्लाई इन्टरभ्यू दिइसक्नु भएको छ एम्बेसीमा गएर भने तपाईँलाई पक्कै पनि आफ्नो भिजा चाहिँ के छ होला त, इस्यु भइसक्यो कि छैन होला, कतै एपी मोडमा पो राखेको छ कि रिफ्युज भएको छ कि होइन, वा रेडी के अवस्थामा छ भनेर पक्कै पनि जिज्ञासा लाग्छ, धेरैलाई जिज्ञासा लाग्छ। आज त्यसको बारेमा हामीले विशेष जानकारी दिनेछौँ तपाईँहरूलाई। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला, र पुरानो पहिले हुनुहुन्छ भने लाइक र कमेन्ट पक्कै पनि गर्नुहोला है त। अब हामी सिधै जाउँ। तपाईँ यदि आफूले इन्टरभ्यू दिइसक्नु भएको छ युएस एम्बेसीमा भने तपाईँको लागि चाहिँ पक्कै पनि यो जुन वेबसाइट छ cac.state.gov जानुहोला। त्यहाँ तपाईँको चाहिँ तलपट्टि हेर्नुभयो भने जुन देख्नुहुन्छ तपाईँहरूले सुरुमा चाहिँ तपाईँको 160 को बारेमा, जो यो चाहिँ नन इमिग्रेन्ट भिजा हो, यसको तेस्रो नम्बरमा जानुभयो भने चेक माई भिजा एप्लिकेसन स्टाटस भन्ने छ भने, यता इमिग्रेन्ट भिजाको त्यसैको तलपट्टि जानुभयो भने तपाईँको त्यसमा चाहिँ लास्टमा चेक माई भिजा एप्लिकेसन छ। यदि तपाईँ भिजिट भिजा, स्टुडेन्ट भिजा, अन्य खाले हुनुहुन्छ भने तपाईँ माथिको नन इमिग्रेन्ट भिजाको काम हुन्छ भने तलको चाहिँ डिबी ग्रिन कार्ड त्यो खाले हुन्छ। यदि तपाईँ अब नन इमिग्रेन्ट भिजामा भिजिट भिजामा हुनुहुन्छ भने तपाईँले जुन सिटमा डिस्प्ले भइरहेको छ त्यसमा चाहिँ तपाईँले हेर्नुहोला, त्यहाँ चाहिँ लोकेसन तपाईँको काठमाडौँ हाल्नुहोस्, एप्लिकेसन केस नम्बर आफ्नो एए नम्बर हाल्नुहोला त्यसमा, र पासपोर्ट नम्बर र तपाईँको थरको तिनवटा पाँचवटा वर्ड हाल्नुभयो भने त्यो कोड हाल्ने बित्तिकै तपाईँको भिजा चाहिँ अब के कस्तो अवस्थामा छ भनेर देखाउँछ। मैले अहिले भर्खर रिसेन्टली अस्ति इन्टरभ्यू दिनुभएको साथीको हेरेको थिएँ, उहाँको चाहिँ रिफ्युज भएको छ। ओके, यो चाहिँ भिजिट भिजाको हेर्ने तरिका भयो। अब जाउँ तपाईँलाई, अब चाहिँ जुन धेरै जसो साथीहरू चाहिँ डिबीको हुनुहुन्छ बढी र ग्रिन कार्डको हुनुहुन्छ, उहाँहरूको चाहिँ सेकेन्ड स्टेपमा जुन छ त्यसको चाहिँ तलपट्टिको जुन इमिग्रेन्ट भिजाको भिजा स्टेटसमा हेर्नुभयो भने तपाईँको चाहिँ भिजा एप्लिकेसन टाइपमा आइबी भिजा इमिग्रेसन भिजामा हाल्नुहोस्, आफ्नो केस नम्बर हाल्नुहोस्, त्यहाँ दिएको कोड हाल्नुहोस्, र तपाईँले सर्लक्क त्यहाँबाट देखाइहाल्छ, देखिहाल्नुभयो तपाईँले यो चाहिँ इस्यु गरेको छ, यो चाहिँ ग्रिन कार्ड एप्लाई गरेको तिनजनाको ग्रिन कार्ड एप्लाई गरेको केस हो। जस्तै अब हुनसक्छ अमेरिका चाहिँ एकजना श्रीमान छन्, श्रीमती बच्चा बच्ची सहित चाहिँ तिनजनाको चाहिँ एकजिट इस्यु भएको छ। अब त्यसपछि जाउँ अर्को छ तपाईँको यो 2023 डिबी विनरहरू। अब त पक्कै पनि धेरैलाई जिज्ञासा लाग्छ, 24 त अहिलेको करेन्टली थाहा भए, अहिले जुन 25 भन्दा अगाडिको ब्याच भएको भएर जुन रनिङ छ त्यो थाहा भइहाल्नु भएको छ। 23 कतिसम्म केस नम्बर थियो होला भन्ने पनि जिज्ञासा लाग्न सक्छ। यो 23 हाम्रै केस नम्बर हो, 19909, 20,000 त्यति बेलाको मलाई याद छ, 20,000 माथि छ केस नम्बर चाहिँ हाम्रो चाहिँ 20,000 एराउन्ड 21,000 हारिमा थियो त्यति बेला नै उहाँहरूको त्यो। यो चाहिँ इस्यु भएको भिजा 2023 केस नम्बरवाला जुन 19909 इस्यु भएको हो। यसको बारेमा नि केही तपाईँलाई विस्तृत जान्न मन लाग्यो भने कुनै दिन एक दिन स्पेसल भिडियो बनाउँला 2023 लागि, तर त्यो धेरै पास्ट भएको भएर 24 जुन रनिङ छ 25 त अहिले भर्खरै रिजल्ट आइरहेछ होइन। त्यही भएर अब यो चाहिँ जुन भिजा स्टार्ट मैले ठ्याक्कै एक्ज्याक्टली उहाँहरूको पर्सनल इन्फर्मेसनको लागि थोरै 1-2 नम्बर मात्रै कुनै कट गरेका छु, त्यो उहाँहरूको प्राइभेसीको लागि नै मैले गरेको छु, तर यो चाहिँ एक्ज्याक्टली हो है। त्यसै अर्को छ तपाईँको यो चाहिँ केडी ग्रिन कार्ड भिजा अन्तर्गतको यो चाहिँ रिफ्युज हो। अहिले रिसेन्टली भन्यो भने तपाईँहरूको धेरैजसो जो युएसए बस्नु भएको छ आफ्नो स्पाउसहरू वा बच्चाहरू बा आमा लाने क्रममा ग्रिन कार्डको चाहिँ कस्तो हुन्छ भने तपाईँको सुरुमा चाहिँ एउटा डकुमेन्ट केही पुगेन भने सिधै रिफ्युज गर्छ, अनि त्यसपछि केही समयपछि तपाईँले त्यो डकुमेन्टहरू ब्याङ्कबाट केहीबाट पठाउनु भयो भने चाहिँ त्यो डकुमेन्टहरू चाहिँ बिस्तारै अनि एक्सेप्ट गर्छ, एडमिसन प्रोसेसिङ गर्दै अनि रेडी गरेर अनि बिस्तारै इस्यु गर्छ। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने यो विभिन्न के हो त भन्ने कुरो लाग्न सक्छ तपाईँहरूलाई, एकदम डिबीवालाहरूले बुझ्ने भनेको 4 स्ट्याटस हुन्छ मेनली तपाईँहरूको चाहिँ, अरूको चाहिँ विभिन्न हुनसक्छ होइन। तपाईँहरूको भनेको मुख्य भनेको पहिलो कुरो भिजा इस्यु हुन्छ कि त भिजा रिफ्युज हुन्छ, अनि त्यसपछि रेडी हुन्छ कि त अर्को चाहिँ भनेको तपाईँको एडमिनिस्ट्रेसन प्रोसेसिङ हुन्छ। एडमिनिस्ट्रेसन प्रोसेसिङ अलिकति थोरै टाइम लाग्ने केस हो, यो चाहिँ फरक केस हुन्छ। डिबीको चारजनाको हो यो चाहिँ, यो हाम्रो 24 डिबी विनर हो जुन मैले केस मैले पाएको केस हो यो।
उहाँहरूको रिफ्युज भएको छ 24 को, यसको बारेमा नि कुनै दिन एकदम स्पेसल भिडियो बनाउँला, तपाईँलाई विस्तृत जानकारी दिनेछु। त अहिले 24 कै रनिङ भइरहेको भएर मैले अहिले उहाँहरूको बारेमा त्यति धेरै खोतल्न चाहिँ मैले जस 24 को सबै चिज ठिक हुँदै गर्दाखेरि पनि केही टेक्निकल कुराहरूले गर्दाखेरि रिफ्युज हुन्छ। त्यही भएर डिबीको चाहिँ 100% भिजा स्योर हुँदैन भन्नेको कारण पनि कुनै पनि युएस एम्बेसीको चाहिँ स्योर हुँदैन, जस्तै त्यो कुरो भयो। अब यो एपीमा बसेको केस एडमिनिस्ट्रेसन प्रोसेसिङमा तपाईँ धेरै दिन भयो इन्टरभ्यू दिनुभएको, तर केही तपाईँलाई अत्तोपत्तो केही छैन, न पासपोर्ट आउँछ न भिजाको केही स्टाटस केही थाहा भएन, एपीको राखे गऱ्यो भने तपाईँले सिधै एम्बेसीमा इमेल लेख्न सक्नुहुन्छ, कि त एम्बेसीले तपाईँले कुनै पत्र दिएको छ भने के लेखेको छ त्यो अनुसारको यो यो चिज सुधार्ने वा के भनेको छ भने त्यो चिज हाल्नु पऱ्यो। र तपाईँको धेरै समय आएको छैन, तपाईँले ब्याङ्कबाट पठाउनु भएको छ एम्बेसीमा आफ्नो डकुमेन्टहरू, तर तपाईँलाई रिप्लाई आएको छैन भने तपाईँले त्यति बेलाको त्यस्तो अवस्थामा पनि तपाईँले एम्बेसीमा इमेल लेख्न सक्नुहुन्छ, र तपाईँले के कारणले गर्दाखेरि तपाईँलाई होल्ड गरेको छ त्यो पनि भन्छ कतिपय अवस्थामा भने। अब उनीहरूले केही समय अब पर्खर हेरेकै अवस्था हुन्छ, सुरुमा 2-4 दिनमै एकै हप्तामा चाहिँ आत्तिहाल्नु हुँदैन त्यो केसहरू। र अर्को छ तपाईँको यो चाहिँ अब इन्टरभ्यूको लागि अलिकति थप जानकारी दिन खोजेँ मैले तपाईँहरूलाई, अब यही जुनमा इन्टरभ्यू हुन जान लाग्नुभएको साथीहरूको चाहिँ कस्तो देखिन्छ त भनेर, यो चाहिँ रेडी स्टार्ट त्यसमा देखिन्छ जुन 7100 केस नम्बरको हाराहारीमा छ, जुनको हाराहारीमा भएको साथीको। त्यसपछि अर्को इन्टरभ्यू नै फेसै नगरेको लगभग 86 सयको जुन छ 8570 माथि त आएको छैन होइन, अब इन्टरभ्यू नै फेस नगरेको साथीहरूको चाहिँ अझै पनि नेसनल भिजा सेन्टरमै छ, यो कुरो पनि तपाईँलाई जानकारी गराउँ। यो तपाईँले देख्न सकिहाल्नुहुन्छ, अब जहाँ चाहिँ लाग्छ उहाँहरूको चाहिँ अगस्तमा इन्टरभ्यू फिक्स होला। र अब अर्को छ त्यस त अब यो चाहिँ यो ओसी लेखेको केस हो 2024 को चाहिँ, यो जुन नेपालको जुन एसियाको हुनुपर्ने त्यो महादेशै फरक पऱ्यो उसको, हेर्नु त 390 को हाराहारी केस नम्बर मोटामोटी छ, ऊ 24 को डिबी विनर अक्टोबर नोभेम्बरमा जानुपर्ने मान्छे अझै पनि रोकेर बसिरहेको छ, अब त्यो सेकेन्डरी आउँदैन आउँदैन भन्ने कारण खास यही नै हो। उहाँको अझै पनि नेसनल भिजा सेन्टरमै छ, आएर पनि यो आफ्नो देशको कोटा बिग्रियो भने जुन केस नम्बरै तपाईँले सुरुमा डिबी भर्दै जुन नेपाल लेख्नुपर्ने अर्कै लेख्नुभयो कुनै अर्को देश लेख्नुभयो भने त्यस्तो अवस्थामा नै आउँदैन भन्ने कारण उहाँको चाहिँ यति नजिकको केस नम्बर भएर पनि रोकिरहेको छ। यो भयो। अब अर्को चिज छ इन्टरभ्यू फिक्स भएको छ, यो ग्रिन कार्ड बुवा आमाको केस हो, ग्रिन कार्डको जुलाईमै इन्टरभ्यू छ उहाँहरूको चाहिँ, जुलाई हाराहारीमै फर्स्ट विकमै छ उहाँहरूको चाहिँ। अब यस्तो इन्टरभ्यू फिक्स हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ इन्ट्रान्जिट भनेर आउँछ कसैको होइन, अब यो विभिन्न स्टाटस हुन्छ, डिबीवालाले धेरै त्यस्तो पिर मान्न पर्दैन, अब 25 कोले कसरी चेक गर्ने के गरौँ भन्ने कुरो हुन्छ, एनबिसी हुन्छ तर त्यो चेक गर्नै पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। यो खास एपिसोड भनेको तपाईँहरू जो इन्टरभ्यू दिइसक्नु भएको छ उहाँहरूको लागि हो, नयाँ साथीहरूले केही पनि चेक गर्नु पर्दैन, यतातिर जानु नि पर्दैन, मात्रै जानकारीको लागि तपाईँहरूले केही सुन्न सक्नुहुन्छ। र पक्कै पनि नयाँ चिजहरू केही हामी हुने बित्तिकै तपाईँहरूलाई अपडेट गर्दैछौँ। अब हामीले चाहिँ विशेष गरेर ग्रिन कार्ड र डिबी सम्बन्धी नै नयाँ नयाँ र लेटेस्ट युनिक भिडियोहरू ल्याउँदैछ, छिट्टै नै प्रतीक्षा गर्नु होला। यहाँको विशेष समयको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्ते, जय होस्।